नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म तुलसी अरियाल। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। 14 गते देशव्यापी प्रदर्शन गर्ने प्रचण्ड नेपाल समूहको घोषणा। नारायण काजीको नेतृत्वमा 2501 सदस्यीय आन्दोलन परिचालन समिति गठन। विघटन विरुद्ध भोलि सर्वोच्च र निर्वाचन आयोग जाने। राजधानीका गल्ली गल्लीमा सडक मजदुरहरूको कन्त बिजोग। सडक मजदुरका नाउँमा धेरै व्यवस्था र सरकार फेरिए। काम र मामको लागि सधैँ सकसको जिन्दगी जिउन बाध्य। नेकपा ओली समूहबाट प्रचण्डलाई कारबाहीको घोषणा। पार्टीको कार्यकारी जिम्मेवारीबाट हटाइयो। सांगठनिक गतिविधि बढाउन ओली समूहले 7 प्रदेशमा संयोजक तोक्यो। सरकारको अलोकतान्त्रिक र संवैधानिक कदम विरुद्ध कांग्रेस आक्रमक बन्दै। सरकार विरुद्ध देशभर प्रदर्शन गर्दै। पौष 13 मा 165 निर्वाचन क्षेत्रमा विरोधको कार्यक्रम तय। र सत्तारूढ नेकपा विवादको पराकम्पनले 6 वटा प्रदेश सरकार असुरक्षित। सुदूरपश्चिम प्रदेश बाहेक अन्य प्रदेश विभाजनको मारमा। बहुमत जुटाउन कांग्रेसको समर्थन जरुरी। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले संसद विघटनको विरुद्धमा देशभर आन्दोलन गर्ने घोषणा गरेको छ। काठमाडौँमा शुक्रबारदेखि केही न केही प्रदर्शन र 14 गते देशव्यापी रूपमा आन्दोलन गर्ने निर्णय भएको प्रचण्ड नेपाल समूहका नेताहरूले बताएका छन्। बिहिबार बसेको केन्द्रीय कार्य समिति बैठकले आन्दोलनका लागि प्रवक्ता नारायण काजी श्रेष्ठको नेतृत्वमा आन्दोलन परिचालन समिति समेत बनाएको छ। बैठकले प्रवक्ता श्रेष्ठको संयोजकत्वमा 2501 सदस्यीय आन्दोलन परिचालन समिति बनाएको छ। संसद विघटनको विरुद्धमा नेकपाको प्रचण्ड नेपाल पक्ष सर्वोच्च अदालत र निर्वाचन आयोग पनि जाने भएको छ। यस्तै नेकपा प्रचण्ड माधव समूहका शीर्ष नेताहरूले मदन नगर बल्खुमा पार्टी कार्यालय बनाउने घोषणा गरेका छन्। केन्द्रीय कमिटी बैठक सकिए लगतै अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालसँगै वरिष्ठ नेता झलनाथ खनालले मदन भण्डारीको शालिगमा माल्यार्पण गर्नु भएको छ। यो ठाउँसँग आफूहरूको सम्बन्ध गाँसिएको भन्दै पार्टीको भवन बनाउने जनाइएको छ। अब पालो स्पेशल रिपोर्टको। कसैलाई आलिशान महल, कसैलाई दिनभर पिठ्यूमा भारी। यो नियति समाजको यथावत छ। दिनभर श्रम गरेर पनि पेटभरि खान र एकसरो लगाउन समेत धौधौ छ। कसैका घरमा 84 व्यञ्जन पाकिरहँदा मजदुरका घरमा दाल भात पनि मुस्किल छ। यही दाल भातकै लागि दिनभर सडकमा भौतारिँदै दैनिकी चलिरहेको छ। समयमै काम त भेट्न पनि गाह्रो छ। भेटिए पनि उचित ज्याला समेत छैन। पछिल्लो समय महामारीले रोजगारी पनि लुटिएपछि सडक मजदुरहरूको दैनिकी झनै कन्त बिजोग छ। यो दृश्य हो बिहान बेलुकी चुल्हो बाल्नका लागि पिठ्यूमा गरहुँ भारी बोक्ने मजदुरको। राजधानीमा यस्ता दृश्यको खातै खात छ। यस्तै भारी बोक्ने नियति आजको मात्रै होइन, सयौं दिनका छन्। यी भारीसँग साक्षात गर्दै जिन्दगीको पाक्रो गुडिरहेको छ। गरिब र मजदुरका नाउँमा सिंहदरबार पनि छ, तर वास्तविक यी मजदुरका लागि यो सिंहदरबार आफन्त होइन। आफ्नो हुँदो हो त यी मजदुरहरूलाई उचित ज्याला सहितको कामको सुनिश्चित हुन्थ्यो होला। महामारीमा कैयौं दिन भोकै र नाङ्गै नबितेको पनि होइन, तर यी मजदुरहरूको चुल्हो नबलेकोमा कसैले आजसम्म सोधेको पनि छैन। किनकि उसको आफ्नो भन्ने यो शहरमा छैन अनि उसलाई आशा पनि छैन। दिनभर पसिना बगेको पनि छ। पसिना बगाएर कमाएको दामले बेलुकीको माम अपुरै छ। अब यो काम गर्न सकिँदैन जस्तो लाग्छ। कुनै काम मेन पावरमा अफिसतिर पाए 10-12 हजारको पाए गर्ने हुन्थ्यो जस्तो लाग्छ। अब काम पाइँदैन, त्यही भएर यही काममा हिँडेको। राजधानीका सहरका गल्ली र चोकमा महिला मजदुरीको हालत पनि उस्तै छ। दिनभर चोक र गल्ली चहारेर कौवारी बोतल संकलन गर्नुपर्ने बाध्यता छ। यस्तै बाध्यताको गलापासोमा जमुना पनि बाँधिएकी छिन्। दिनभर डुलेर कौवारी बोतल संकलन गर्नु उनको दैनिक कर्म हो। यसैबाट बेलुकीको चुल्हो जलाउने उनको योजना छ।
राजधानीका गल्लीमा चहर्न थालेको 3 वर्ष बढी भो। जिन्दगीका 20 वर्षको उमेर पार गर्दै गर्दा जिउनै मुस्किल छ। 5 कक्षा मात्रै अध्ययन गरेकी जमुना शहरमै कवारी बोतलका भरमा भोक पूरा भइरहेको छ। सपना त धेरै थिए होलान्। पेट पाल्न धौ भएपछि स्कुल जान छोडेर कवाडी बोतल संकलन गर्दै हिँड्ने बाध्यताका अघि सारा सपनाहरूले आत्मसमर्पण गरिरहेका छन्। एक बोराको 5 रुपैयाँ किलो, 10 रुपैयाँ 20 रुपैयाँ हुन्छ। कन्लु मान लाग्छ नि, पैसा छैन के गर्ने। यो सहरमा बेथाका कथा बुनिएका धेरै होलान्। यस्तै मजदुरी गरेर नाना र चाचाको जोहो गर्न काभ्रेका शेरबहादुरको पीडा पनि उस्तै छ। दिनभरि अरूको काम गरेरै भारी बोकेरै बित्छ उनको दैनिकी। खाली पेट मलिन अनुहार लिएर काम खोज्नका लागि दिनभरि काठमाडौँका गल्ली गल्लीहरूमा भौतारिँदै दिन बितेको पत्तै हुँदैन। जसरी मजदुर भनेर सम्बोधन गरिन्छ हो उनीहरूका लागि सुख भन्नु पनि निकै दूर छ। पैसा बिना सास फेर्न पनि कठिन हुने राजधानीका सहरमा बाँच्न अनि बचाउन मुस्किल छ। दिन रात भारीसँगै अङ्कमाल गर्दै तारा अस्ताएदेखि उदाउँदासम्म सहरकै गल्लीमा खटिन पर्छ। त्यो गरहुँ भारीले थिचेको थाप्लोमा असंख्य पीडाहरू, सपनाहरू, रहरहरू अनि जिम्मेवारीहरू सबै थिचिएका छन्। के भाइ साबन से कमाइन्छ त्यस्तै हो। के कमाइ कठिन छ, भारी बहुत परेछ, जोहा छ। अब बालबच्चालाई दुध तेल खुवाउनु पर्यो, घरमा कमाइ छैन, जसरी कमाएर खुवाउनु पर्यो, भारी बोक्नु पर्यो नि। सडकका गल्ली गल्लीमा नाना र चाचाको सपना बोकेर सयौं मजदुरहरू दौडिरहेका हुन्छन्। यो दैनिकी आजको होइन, हिजो र अस्तिको नियमित नै हो। मजदुरको दैनिकी फेर्ने नाउँमा यही सडकमा धेरै आन्दोलन भए। आन्दोलनपछि धेरै व्यवस्था फेरिए। दर्जनौं प्रधानमन्त्रीले सिंहदरबारको सत्ता सञ्चालन गर्दै आएका पनि छन्। तर यी मजदुरको दाल भात सहजै जोहो गर्न कोही कसैले सिनको भाँचेन। र त व्यवस्था होस् या सरकार, जो सुकै फेरिए पनि मजदुरहरू सरोकार राख्दैनन्। टिभी टुडे एचडी टेलिभिजन विशेष ब्युरोको सहयोगमा क्यामेरा पर्सन राजेन्द्र पन्तको साथमा ममता थापा र संगीता थापा, काठमाडौँ। नेकपा ओली समूहले कार्यकारी अध्यक्षबाट पुष्पकमल दाहाललाई कारबाही गर्दै हटाएको छ। विधान पदीय जिम्मेवारी प्रतिकूल काम गरेको भन्दै उहाँलाई केन्द्रीय कमिटी बैठकले कारबाही गरेको हो। यस्तै नेकपा ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका सातै प्रदेशमा संयोजक तोक्नु भएको छ। सुदूरपश्चिममा लेखराज भट्ट, कर्णालीमा मणि थापा, लुम्बिनीमा शंकर पोखरेल, गण्डकीमा पृथ्वी सुब्बा गुरुङ, बागमतीमा ईश्वर पोखरेल, प्रदेश नम्बर 2 मा सत्यनारायण मण्डल र प्रदेश 1 मा सुभाष नेउमाङलाई संयोजक तोकिएको छ। जनवर्गीय संगठनको समन्वयमा टोप बहादुर राई माझीलाई चयन गरिएको छ। नेपाली कांग्रेसले संसद विघटन विरुद्ध पुस 13 गते देशैभर विरोध प्रदर्शन गर्ने भएको छ। कांग्रेस केन्द्रीय कार्य समितिको बिहिबार बसेको बैठकले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध पुस 13 गते देशका 165 निर्वाचन क्षेत्रमा एकसाथ विरोध प्रदर्शन गर्ने निर्णय गरेको हो। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवाको प्रस्तावमा बैठकले सर्वसम्मत निर्णय गरेको बताउनुभयो। कांग्रेसले प्रधानमन्त्री ओलीको यो कदम असंवैधानिक र अलोकतान्त्रिक भएको निष्कर्ष सहित विरोध प्रदर्शन गर्ने निर्णय गरेको प्रवक्ता शर्माले बताउनुभयो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। सत्तारूढ नेकपा विभाजनको पराकम्पन प्रदेशमा पनि पुग्ने देखिएको छ। संघमा पार्टी विवादले 2 खेमामा औपचारिक रूपले विभक्त भएको नेकपा विवाद प्रदेश तहमा पनि पुगेको छ। विवादको पराकम्पनले 6 प्रदेशका मुख्यमन्त्रीको पद समेत जोखिममा परेको हो। विवादका कारण प्रदेश सरकार अल्पमतमा पर्ने मात्रै होइन, प्रधानमन्त्री ओलीले प्रदेश सभा पनि विघटन गर्ने अभिव्यक्ति दिएपछि प्रदेशको भविष्य अन्योलमा परेको हो। अनौपचारिक रूपमा यति बेला सत्तारूढ नेकपा विभाजित भएको छ। दुवै समूहले छुट्टा छुट्टै भेलाको आयोजना गरेर विभाजनको बाटो तय गरेसँगै प्रदेशमा समेत विभाजनको पराकम्पन पुगेको छ। संघमा विभक्त पार्टी प्रदेश हुँदै वडासम्म पुग्ने निश्चित भएको बेला प्रदेश सरकार समेत असुरक्षित भएका छन्।
पार्टी विभाजनले सबैभन्दा बढी असुरक्षित प्रदेश नम्बर 1 सरकार देखिएको छ। प्रदेश 1 मा 93 सदस्यीय प्रदेश सभा सदस्यमा नेकपाका 67 सांसद रहेका छन्, जसमध्ये अध्यक्ष प्रचण्ड र माधव नेपाल पक्षमा 47 र प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीको पक्षमा 20 सांसद रहेका छन्। प्रमुख प्रतिपक्षी कांग्रेस सहितका अन्य दलहरूसँग मिल्दा समेत मुख्यमन्त्री शेरधन राईले बहुमत पुर्याउन नसक्ने स्थिति छ। नेकपा बाहेक प्रदेश सभामा कांग्रेसका 21 जना, जनता समाजवादी दलका 3 तथा राप्रपा र संघीय लोकतान्त्रिक मञ्चका 1-1 सांसद रहेका छन्। मुख्यमन्त्री राईलाई बहुमत पुर्याउन 47 सांसद आवश्यक हुन्छ। यसैगरी प्रधानमन्त्री ओली निकट बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको पद पनि दरावमा छ। पौडेल यस अघि पनि नेकपाको संसदीय दलमा अल्पमत सहदै आउनु भएकोमा पछिल्लो विभाजनले पौडेल मुख्यमन्त्रीमा असुरक्षित हुनु भएको हो। बागमती प्रदेशमा 110 सदस्यीय प्रदेश सभा छ, जसमा नेकपाका 80 जना प्रदेश सांसद छन्। ती मध्ये प्रचण्ड नेपाल पक्षमा 46 र ओली पक्षका 34 मात्रै छन्। यस्तो अवस्थामा मुख्यमन्त्री पौडेललाई बहुमत जुटाउन 22 सांसद पुगुन्छन्। पौडेलले कांग्रेसको साथ लिन सकेमा बहुमत पुग्ने देखिन्छ। प्रदेश सभामा कांग्रेसका 22, विवेकशील साझा दलका 3, राप्रपा र नेमकिपाका 2-2 र 1 स्वतन्त्र सांसद छन्। उता मुख्यमन्त्री पौडेललाई हटाएर सरकारको नेतृत्व गर्न प्रचण्ड नेपाल पक्षलाई पनि कांग्रेसकै आवश्यकता पनि देखिन्छ। यो समूहलाई बहुमत पुर्याउन 10 सांसद आवश्यक पर्छन्। यस्तै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको सरकार पनि खतरामुक्त छैन, तर कांग्रेस र साना दलको समर्थन लिन सके प्रदेश सरकार जोगिन सक्छ। 60 सदस्यीय प्रदेश सभामा नेकपाका 40 सदस्य रहेका छन्। तीमध्ये प्रचण्ड र नेपाल पक्षका 13 जना मात्रै छन्, 27 जना ओली पक्षका रहेका छन्। यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल पनि अल्पमतमा पर्नु भएको छ। सरकार जोगाउन पोखरेललाई कांग्रेसले सघाइमा सुरक्षित रहन सक्छ। 87 सदस्यीय प्रदेश सभामा नेकपाका 61 सांसद रहेका छन्। मुख्यमन्त्री पोखरेलको पक्षमा 35 र अर्का अध्यक्ष प्रचण्ड र नेपालको पक्षका 26 सांसद रहेका छन्। यस्तै कांग्रेसका 19, जनता समाजवादी पार्टीका 6 र जनमोर्चाका 1 जना सांसद रहेका छन्। प्रचण्ड नेपाल निकट कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीसँग ठिक्क बहुमत छ। प्रदेश सभामा 40 मध्ये नेकपाका 33 सांसद मध्ये प्रचण्ड नेपाल पक्षका 21 र ओली पक्षका 12 सांसद छन्। 1 सांसदले मात्रै साथ छोडे पनि मुख्यमन्त्री शाहीको पद पनि जोगिन मुस्किल छ। यसअघि ओली पक्षले शाही विरुद्ध अविश्वासको प्रस्ताव समेत दर्ता गरेको थियो। पार्टी विभाजनले सुदूरपश्चिम सरकारलाई भने कुनै असर नपर्ने देखिएको छ। नेकपाका 39 सांसदहरूमध्ये ओली पक्षका 4 जना मात्रै छन्। प्रचण्ड नेपाल पक्षसँग स्पष्ट बहुमत कायमै रहेकाले सुदूरपश्चिम प्रदेश सरकार सुरक्षित रहेको हो। मन्त्री परिषदमा पनि भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरा मात्रै ओली पक्षका हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशमा कांग्रेसका 12 र जसपाका 2 सदस्य रहेका छन्। 5 वर्षका लागि गठन भएका प्रदेश सरकार नेकपा विभाजनको पराकम्पनले धर्मराएका छन्। टिभी टुडे एसडी टेलिभिजन राजनैतिक ब्युरोको साथमा सुनिल बाबु पन्त, काठमाडौँ। मोरङको काने पोखरी खीरका लागि प्रसिद्ध स्थलको रूपमा परिचित छ। विक्रमसम्म 2022 देखि यो स्थान खीरकै लागि परिचित रहँदै आएको हो। यस ठाउँलाई त्यस समयमा खीर पोखरी पनि भनिन्थ्यो। खीर खानकै लागि नेपालका मात्रै होइन विदेशबाट समेत आउने गर्थे। खीरका लागि प्रख्यात यस स्थान अहिले चाउमिन, मोमो, सेकुवा, सुकुटी जस्ता परिकारले विस्थापित गरेको छ। मोरङको काने पोखरी अहिले फेरिएको छ। एकताका खीरका लागि प्रख्यात काने पोखरी यति बेला मोमो, सेकुवा र चाउमिनको गन्तव्य जस्तै भएको छ। काने पोखरीमा स्वदेशी तथा विदेशीले खीरको स्वाद चाख्न आउँथे, तर यति बेला खीर होइन मोमो, चाउमिनले बजार ओगटेपछि खीरको समेत व्यापार ओह्रालो लागेको छ। खीर खाने जनसङ्ख्या अहिले धेरै कम छ। अहिलेका पिँढी जस्तो जेनेरेसन केटाहरूले खीर खाने भनेको चल खीर भनेको के हो भने अनौठो कुराहरू सम्झिन थालिसक्नु। स्वास्थ्यको हिसाबले खीर निकै उत्तम परिकार हो। शाकाहारीका लागि खीर झनै लाभदायक छ। स्थानीय दूधबाट उत्पादित खीर स्वदेशी तथा विदेशीका लागि लोकप्रिय हुँदै आएको हो। करिब 50 वर्ष अघिदेखि खीर खान पाहुनाहरू काने पोखरी पुग्ने गर्दथे, तर पछिल्लो समय मोमो, चाउमिन थुक्पाले बजार ओगट्दै गएपछि खीर लोप हुन थालेको हो। 4 रुपियाँ लिटर, 3 रुपियाँ लिटर पाउँछ भने अहिले 70 रुपियाँ लिटर पुग्यो। चामल पनि त्यतिखेर 3 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ किलो थियो भने अहिले अब 70, 80 रुपियाँ किलो पुगेको, 90 रुपियाँ किलै होला। चारकोसे झाडी बीचमा रहेको बजार पर्यटकीय क्षेत्रका रूपमा समेत चिनिने गरेको छ।
चुरे क्षेत्रको फेदीमा रहेको उक्त बजारमा दैनिक नास्ता खानकै लागि सयौंको संख्यामा मानिस आउँछन्, तर खीर खानेको संख्या न्यून हुँदै गएको छ। खीरको राजधानी मानिने कानेपोखरीमा अहिले खीरको भन्दा मासु र मदिराको व्यापार बढ्दै गएको छ। दूधका परिकार, कुराउनी, घिउ पहिला पाइने गरे पनि अहिले दूधका परिकार केही पनि पाइँदैनन्। व्यवसाय तथा ठाउँको पहिचान मेटिँदै जाँदा स्थानीय तहले खासै ध्यान नदिएको स्वीकार छ। पशु नस्ल सुधार, पशुको उन्नत जातको एआई गर्ने कार्यक्रम गर्यौं। यो पछाडि हामीले निशुल्क गर्दै थियौं। अहिले चाहिँ राज्यले चाहिँ निशुल्क कुनै पनि गर्न नदिने भएकोले हामीले 25% कृषकसँग लिन्छौं र अरु 75% हामी हाल्दिन्छौं। 500 रुपैयाँ लाग्छ एउटा गाईको भैँसीको एआई गर्दा। अहिले सुँगुरमा पनि सुरु गर्दै भन्दै छ। यो विशेष गरेर आज दुधकै प्रोग्राम अनि यो दिवसै खीर दिवस भएको कारणले हामीले अहिले गर्न खोजेको चाहिँ के छ भने कृषिसँग हामीले अहिले पैसा राखेका छौं। यो भन्दा अगाडि कृषितिर हामीले ध्यान दिएको थिएनौं। अब हामी बाटाघाटामा मात्रै ध्यान दिन छोडेर कृषितिर पनि ध्यान दिन थालेछौं। मौलिक तथा स्वास्थ्यवर्धक परिकार खीरको पहिचान बनाएको कानेपोखरी पछिल्लो समय मासु र मदिराको गन्तव्य बन्दै गएको छ। आयातित वस्तुहरूले बजार छ्यापछ्याप्ती छ। पर्यटकीय महत्व समेत रहे पनि तीनै तहका सरकार बेखबर रहँदा खीरको पहिचान क्रमशः नामेट हुन थालेको हो। टिभी टुडे एसडी टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा मोरङ सहकर्मी उत्तम पोखरेलको रिपोर्ट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 30औं वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको छ। आयोगका कार्यवाहक प्रमुख आयुक्त डाक्टर गणेशराज जोशीले नेपालको संविधानको धारा 294 बमोजिम आयोगको वार्षिक प्रतिवेदन राष्ट्रपति भण्डारी समक्ष पेश गर्नुभएको हो। आयोगका प्रवक्ता तारानाथ अधिकारीका अनुसार राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहका बीच प्रमुख आयुक्त जोशीले आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुभएको हो। दुई 2072 सालको भूकम्पबाट पूर्ण रूपमा क्षति भएको धरहराको 20औं तलाको पुनर्निर्माणको काम सम्पन्न भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहराको 20औं तलाको पुनर्निर्माण गर्ने काम सम्पन्न भएको बताएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले 20औं तलामा बन्ने बारदली बनाउने काम भइराखेको बताउनुभयो। पुनर्निर्माणको काम चाहिँ अहिले भइराखेको छ। हामी 23 तला पुरा बनाउनु पर्ने हो। बेसमेन्ट सहित हेऱ्यौँ भने यो 25 तलाको बन्ने हो र 20औं तलामा चाहिँ अहिले जे निर्माण भइरहेको छ त्यहाँ चाहिँ बाल्कनी हुनेछ। एउटा चाहिँ तपाईँको बारदली भनौँ त्यो चाहिँ हुनेछ र त्यहाँबाट चाहिँ सम्पूर्ण सहरको दृश्यावलोकन गर्न सकिने खालको। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गेवालीले यसै आर्थिक वर्षभित्रमा काम सम्पन्न गर्ने गरी निर्माण कार्य अगाडि बढेको बताउनुभयो। आगामी असार मसान्तसम्म मूलभूत कामहरू सम्पन्न गरी सम्बन्धित निकायलाई हस्तान्तरण गरिने गेवालीले बताउनुभयो। जनता समाजवादी पार्टी नेपाल जसपाले संसद विघटनको विरुद्धमा घोषणा गरेको आन्दोलनको तयारी सुरु गरेको छ। आन्दोलनका कार्यक्रमलाई सफल बनाउन रणनीति तयार गर्न बिहिबार बैठक बसेको जसपाका नेता केशव झाले बताउनुभयो। बैठकमा आन्दोलनको तयारी सम्बन्धमा छलफल भएको नेता झाले बताउनुभयो। 11 र 12 गते त्यही 3 दिनको लगातारको आन्दोलनको तयारी गर्ने सन्दर्भमा आज हामीले सबै ठाउँमा आन्दोलन तयारी बैठकको आयोजना गर्ने भनेका थियौं। त्यसअनुसारै त्यसअनुरूपै आज हामी यहाँ चाहिँ जसपाले यसअघि नै केन्द्रीय कार्यकारिणी समितिको बैठकबाट पुस 10 गते प्रधानमन्त्री र राष्ट्रपतिको पुतला दहन गर्ने, पुस 11 गते मसाल जुलुस निकाल्ने र पुस 12 गते बृहत प्रदर्शन गर्ने कार्यक्रम तय गरिसकेको छ। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेसँगै जसपाले आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। भारतबाट G2G मा रासायनिक मल खरिद गर्ने बारे तोकिएको छलफल 1 वर्षपछि पुनः अघि बढेको छ। मल खरिद बारे सहसचिव तहमा नेपाल र भारतका अधिकारीहरूले भर्चुअल माध्यमबाट छलफल गरेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। G2G मा मल खरिद बारे झण्डै 1 वर्षभन्दा अघिदेखि रोकिएको छलफल पुनः सुरु भएको मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर हरिबहादुर केसीले जानकारी दिनुभयो।
नेपाल भारत दोस्रो अन्तर्देशीय पेट्रोलियम पाइपलाइनको लम्बाई 50 किलोमिटर लामो हुने भएको छ। नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसनको संयुक्त इन्जिनियरिङ टोलीले गरेको विस्तृत इन्जिनियरिङ अध्ययनमा पाइपलाइनको लम्बाई एकिन भएको निगमको 1 नम्बर प्रादेशिक कार्यालय विराटनगरले जनाएको छ। पाइपलाइनको 15 किलोमिटर भूभाग नेपालतर्फ र 35 किलोमिटर भारततर्फ पर्ने डिपो प्रमुख नकुल प्रसाद भण्डारीले बताउनुभयो। भारतको सिलगुडीदेखि नेपालको झापाको 4 आलीसम्म बन्ने पाइपलाइनको रूट गत मक्सिर 18 गते तय भएको थियो। अब विश्व समाचार। भारतीय कांग्रेसको महासचिव प्रियंका गान्धी सहित कांग्रेस नेताहरू गिरफ्तार भएका छन्। भारतमा नयाँ कृषि कानूनलाई लिएर किसान र केन्द्र सरकारबीच गतिरोध जारी रहेका बेला कांग्रेस नेताको गिरफ्तार गरिएको हो। विपक्षी दल कांग्रेसले यही मुद्दालाई लिएर सरकारलाई घेर्ने योजना बनाइरहेका बेला महासचिव सहितका नेतालाई गिरफ्तार गरिएको हो। राहुल गान्धीको नेतृत्वमा कांग्रेस नेताहरूले कृषि कानून विरुद्ध 2 करोड व्यक्तिको हस्ताक्षर संकलन गरी राष्ट्रपतिलाई बुझाउन लगेका बेला नेताहरूलाई गिरफ्तार गरिएको हो। अब खेल समाचार। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता शनिबारदेखि सुरु हुने भएको छ। दाङको लम्हीमा सञ्चालन हुने उक्त प्रतियोगिताको उद्घाटन खेलमा लुम्बिनी प्रदेश र प्रदेश नम्बर 2 भिड्नेछन्। राष्ट्रिय खेलकुद परिषदको आर्थिक सहयोग तथा नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको उक्त प्रतियोगितामा देशभरका 8 टोली सहभागी हुनेछन्। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको क्यानका अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिनुभयो। समूह एमा सशस्त्र प्रहरी बलको एपीएफ क्लब प्रदेश नम्बर 2 कर्णाली प्रदेश र लुम्बिनी प्रदेश छन् भने समूह बीमा सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 1 छन्। प्रतियोगिताका सबै खेल 20 ओभर खेलाइनेछन्। उद्घाटनको दिन दोस्रो खेल एपीएफ क्लब र कर्णाली प्रदेश बीच हुने क्यानले जनाएको छ। प्रतियोगिताको फाइनल खेल पुस 19 गते खेलाइनेछ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। 14 गते देशव्यापी प्रदर्शन गर्ने प्रचण्ड नेपाल समूहको घोषणा। नारायण काजीको नेतृत्वमा 2501 सदस्यीय आन्दोलन परिचालन समिति गठन। विघटन विरुद्ध भोलि सर्वोच्च र निर्वाचन आयोग जाने। राजधानीका गल्ली गल्लीमा सडक मजदुरहरूको कन्त बिजोग। सडक मजदुरका नाउँमा धेरै व्यवस्था र सरकार फेरिए। काम र मामको लागि सधैँ सकसको जिन्दगी जिउन बाध्य। नेकपा ओली समूहबाट प्रचण्डलाई कारबाहीको घोषणा। पार्टीको कार्यकारी जिम्मेवारीबाट हटाइयो। सांगठनिक गतिविधि बढाउन ओली समूहले 7 प्रदेशमा संयोजक तोक्यो। सरकारको अलोकतान्त्रिक र असंवैधानिक कदम विरुद्ध कांग्रेस आक्रमक बन्दै। सरकार विरुद्ध देशभर प्रदर्शन गर्दै। पौष 13 मा 165 निर्वाचन क्षेत्रमा विरोधको कार्यक्रम तय। र सत्तारूढ नेकपा विवादको पराकम्पनले 6 वटा प्रदेश सरकार असुरक्षित। सुदूरपश्चिम प्रदेश बाहेक अन्य प्रदेश विभाजनको मारमा। बहुमत जुटाउन कांग्रेसको समर्थन जरुरी। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म तुलसी अरियाल पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।